नमस्कार, एसटिएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताका चासो र जिज्ञासाका विषयवस्तुलाई उठाउँछौँ र त्यस्ता कुराको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। आज गौरा पर्व, सुदूरपश्चिममा विशेष उत्साह र उमङ्गका साथ यो पर्व मनाइँदैछ। खास गरी गौरा पर्वमा महिलाहरूले व्रत बस्ने, उमा र महेश्वरको उपासना गर्ने र विधि विधान अनुसार पूजा गरेर दुब्धाको ग्रहण गरी अनि पुरुषहरूलाई बिरुडाबाट पूजन गरेर आशीर्वाद दिएर यो पर्व समापन गर्ने चलन छ। हामीले हिजो पनि गौरासँगै सम्बन्धित विषयवस्तुमा कार्यक्रम सञ्चालन गऱ्यौँ र आज पनि मैले गौरा पर्वलाई नै आजको विषयवस्तु बनाएको छु। कार्यक्रममा सबभन्दा पहिला गौरा पर्वको यस पावन अवसरमा सम्पूर्ण दर्शकहरूको सुख, शान्ति, समृद्धिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीसँग स्टुडियोमा बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ। उहाँ पेसाले उपप्राध्यापक हुनुहुन्छ, कैलाली जनपुस्तकालयको उहाँ अहिले अध्यक्ष हुनुहुन्छ। साहित्यका क्षेत्रमा उहाँले विभिन्न कृतिहरू रचना गर्नुभएको छ। यसका साथै पत्रकारिता क्षेत्रमा पनि उहाँले लामो समय योगदान गर्नुभएको छ र अहिले उहाँ गौरासँग सम्बन्धित विषयमा नै विद्यावारिधि पिएचडी गर्नुभएको छ। अर्थात् डाक्टर टिएन जोशी आज हामीसँग स्टुडियोमा गौरा विषयमा छलफल कुराकानी गर्नका लागि आउनुभएको छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। हार्दिक धन्यवाद र गौरा पर्वको शुभकामना पनि छ यहाँलाई। धन्यवाद छ, आरामै हुनुहुन्छ? ठिकै छ अहिले। अब गौराको प्रसङ्ग आउँछ, यो गौरा पर्वको सुरुवात वा आरम्भ कसरी भयो भन्ने कुरा हाम्रो दर्शकहरूका लागि जानकारी गराइदिनुहोस् न। सर्वप्रथम त आज गौराको मुख्य दिन गौराष्टमी अथवा यसलाई दुर्वाष्टमी पनि भनिन्छ। र यो स्कन्द पुराणको मानस खण्ड यहाँले अध्ययन गर्नुभएको छ कि छैन, त्यो गर्नुभयो भने त्यसमा मैले के पाएँ भने खास गरी यो गौरा पर्वका अधिष्ठाता भनेका शिव र पार्वती हुन्। मानस पुराणको स्कन्द खण्डमा प्रश्न के लेखिएको छ भने पार्वतीले 12 वर्षसम्म शिवलाई नै पति पाऊँ भनेर एउटा कष्टसाध्य बालुवाको एउटा शिवलिङ्ग बनाएर कष्टसाध्य तपस्या, पात समेत नखाएर म शिवजीलाई नै पति पाऊँ भनेर गरेको जुन तपस्या थियो, त्यो तपस्याको प्रतिफल उनले शिवजीलाई पति पाइन्। त्यो प्रतिफल स्वरूप बिस्तारै त्यो शिवजीको अर्धाङ्गिनी पार्वती भइन्, उनलाई गौरी पनि भनिन्छ। र गौरीको जुन गोरो वर्ण छ त्यो गौरीबाट अपभ्रंश भएर पछि बिस्तारै कुमाउँ गढवाल हुँदै यो उत्तराखण्ड हुँदै हाम्रो सुदूरपश्चिमेली जनजीवनमा अहिले गौरा गौरीकै प्रतिरूपको रूपमा यो गौरा पर्व मनाउने चलन छ। र यसमा खास गरी नारीहरूको विशेष सहभागिता हुन्छ र नारीहरूले म शिवजी जस्तो एउटा पति पाऊँ, अटल सौभाग्यको कामना, पतिको सन्तानको दीर्घायुको कामना र एउटा जातीय सद्भाव समानताको कामना गर्दै एउटा सुख र समृद्धिको कामना गर्दै अहिले परापूर्वकालदेखि विशेष गरी हाम्रो यो मानसखण्ड क्षेत्रमा, सुदूरपश्चिम क्षेत्रमा हामी गौरा पर्वलाई मनाउँदै आएको। अब यो गौरा पर्व यसो हेर्दाखेरि धार्मिक पर्व जस्तो लाग्छ, उत्सव जस्तो लाग्छ, किन धार्मिक विधिविधानहरू यस अन्तर्गत छन्, उपासना छ होइन। अर्कातिर यदि धार्मिक हो भने हिन्दू धर्म मान्ने जति अरू समुदायमा अरू ठाउँमा फेरि यो पर्व मनाएको पनि देखिँदैन। उत्तराखण्डको कुमाउँ र गढवाल, सुदूरपश्चिम क्षेत्र र अलिअलि कर्णालीसम्म सायद मनाइन्छ, यति भूभागमा छ, अरू ठाउँमा छैन। अथवा सांस्कृतिक पर्वका रूपमा यसलाई हामीले बढी चिन्ने, धार्मिक यसको महत्त्व छ, अथवा यसलाई मैले जान्न खोजेको कुरा के पनि हो यससँगै सँगै भने यदि हिन्दू धर्मको यो पर्व हो भने अरू हिन्दू धर्मावलम्बीहरूले किन मनाउँदैनन्, यही क्षेत्रमा मात्रै विशेष गरेर यो मनाउनुको कारण खास के होला भन्ने लाग्छ? खास गरी हाम्रो उत्तराखण्ड र यो कुमाउँ गढवालसँग हाम्रो मुख्य भूमि भने कुमाउँ गढवालबाटै हामी आएका हौँ र यो इन्डियाको जुन भारतको जुन सिमानाका छ यो दार्चुला बैतडी हुँदै त्यसबाट यो प्रवेश गरेको भनेर हामीले कतिपय प्रापूर्वकालमा त्यो अध्ययन गरेका छौँ। त्यसैले कुमाउँ गढवालमा हाम्रा चाहिँ नेपाली मूलका खास गरी सुदूरपश्चिम भेगका मान्छेहरूको त्यो प्राचीन जुन वासस्थान थियो त्यहाँबाट त्यो मानसखण्डको जुन प्रभाव र गौरा र शिवजीको जुन व्रत बस्ने जुन परम्परा सुरु भयो त्यसबाट बिस्तारै एक दुईजना बसाइसराएको क्रममा सुदूरपश्चिम आउने क्रममा उहाँहरूले स्पेसल रूपमा यो सुदूरपश्चिम क्षेत्रलाई ठानेर उहाँहरूले एउटा चाहिँ गौरा पर्व भनेर एउटा शिवजी र पार्वतीको उपासना गरेर यो पर्व मनाउँछ। उत्तराखण्डमा कुमाउँ र गढवाल क्षेत्रमा मनाइने गौरा पर्व र सुदूरपश्चिममा मनाइने गौरा पर्व उस्तै उस्तै हो कि केही भिन्नता पनि पाउनु भएको छ? यसको खास मुख्य उद्देश्य र यसको प्रतिफल एउटै हो तर मनाउने प्रक्रियामा कतिपय कुरामा
फरक छ जस्तो हाम्रो यहाँ चाहिँ बिरुवा बाँड्ने चलन छ त्यहाँ पनि छ बिरुवा बाँड्ने चलन म कुमाउँगढ पनि पुगेँ र कतिपय कुरामा जस्तो हामी यहाँ फाग गाउँछौँ मागल गाउँछौँ डेउडा गाउँछौँ त्यहाँ अलिकति डेउडा डान्स्ने प्रक्रिया अलिक फरक हुनसक्छ र व्रत गर्ने परम्परा अलिक फरक र पूजा पद्धतिमा अलिकति फरक भए तापनि मूल लक्ष्य र उद्देश्य एउटै हो र त्यहाँ पनि गौरा पर्व उल्लासमय भएको मैले पाएको छु कुमाउँ गढवाल हुँदै होइन मान्छेको बसाइ सराईका क्रममा पूर्वतिर हुँदै गर्दा सुदूरपश्चिम पनि मान्छेहरू त्यहीँबाट आइपुगे यहाँबाट पनि फेरि केही मानिसहरू पूर्वतिर पनि सर्दै गए होइन असामलाई मूलथलो बताउने वा डोटीलाई वा बैतडीलाई वा डडेलधुरालाई मूलथलो बताउने मान्छेहरू अहिले पनि हाम्रो नेपालकै पूर्वी जिल्लाहरूमा थुप्रो ठाउँमा भेटिन्छन् तर गौरा परम्परालाई उहाँहरूले आफूसँगै लैजानु भएन कि किनभने नेपालको अरू जिल्लाहरूमा जो यहाँबाट अलिक वर्ष अगाडि एक दुई पुस्ता अगाडि बसाइ सराई गरेर गए त्यहाँ चाहिँ गौरा मनाएको त्यति सुनिँदैन देखिँदैन पछिल्लो समय जब हाम्रो काठमाडौँसँगको कनेक्टिभिटी भयो सुदूरपश्चिमको त्यहाँ चाहिँ अचेल यो पर्व मनाइन्छ तर यहीँबाट पहिल्यै सरेर गएको मान्छेहरूले चाहिँ यो पर्वलाई छोडेको जस्तो देखिन्छ यस्तो किन भयो होला यहाँलाई के लाग्छ अत्यन्त सान्दर्भिक प्रश्न उठाउनु भयो खास गरी हाम्रो यो सुदूरपश्चिम क्षेत्र जुन छ यो डोटेली राज्य हो प्राचीन कालमा जुन डोटेली राज्य थियो डोटेली राज्यको प्रभाव कुमाउँ गढवालदेखि यहाँसम्म छ यहाँले बुझ्नुभएको छ त्यसले गर्दा हाम्रो सुदूरपश्चिमाञ्चलमा एउटा पहाडी समुदायका मान्छेहरू खास गरी आदिवासी थारू जनजातिलाई छोड्ने हो भने हामी सबै कुमाउँ गढवालका बासिन्दा नै हुन्छौँ वहाँ त्यसपछि आइसकेपछि यो पर्व यहाँ आयो यहाँबाट कतिपय मान्छेहरू जो विस्थापित भएर गए अन्य ठाउँहरूमा गएका छन् उहाँहरूले यो गौरा र डेउडा भन्ने बित्तिकै अहिले एउटा देशभरि अन्तर्राष्ट्रिय क्षेत्रमा के छ भने गौरा हो र गौरा डेउडा समानार्थी सर्दको उस्तै उस्तै पनि बुझ्छन् के मान्छे तर होइन उस्तै त होइन गौरा एउटा पूजा पद्धति हो भने डेउडा त्यसमा खेलिने एउटा खेल हो एउटा नृत्य हो त्यसले गर्दा यहाँका मान्छेहरू बाहिर गए तापनि उनीहरूले जुन गौरा मनाउने पूजा विधि त्यसलाई चाहिँ उनीहरूले छोड्दै गए प्रायः अहिले पनि तपाईँ देख्नुहुन्छ काठमाडौँको खुला मञ्चमा पोखरामा सुदूरपश्चिमेलीहरू जहाँ जहाँ छन् उनीहरूले केही नभए पनि एउटा गौराको सम्झना गर्दै डेउडा गाउने अथवा चाहिँ त्यो शिवजीको प्रतीक बनाएर शिरमा चढाएर नृत्य गर्ने व्रतै नबसे पनि त्यस्तो खालको परम्परा छ यद्यपि गौराको विधिविधानपूर्वक हाम्रो मुख्य यो क्षेत्र भनेको सुदूरपश्चिम नै हो यहाँका मान्छेहरू जहाँ जहाँ छन् अहिले तपाईँले देख्नु भएको छ विदेशमा भएका अमेरिकामा भएका अहिले त विदेशमा पनि मनाइरहेका छन् गौरा पर्वको उल्लास मैले चाहिँ विगतको भन्दा अहिले बढ्दै गएको पाएको छु अब गौरालाई सामान्यतया यसो हेर्ने हो भने चाहिँ महिलाहरूको सहभागितामा हुने पर्वकार रूपमा जस्तो पनि देखिन्छ होइन उपासना व्रत पनि महिलाहरूले नै गर्छन् होइन त्यो विधिविधानहरूमा पनि महिलाहरूकै सहभागिता हुन्छ उहाँहरूले खास गरी दुब्धागो ग्रहण गर्ने पनि त्यो चलन चाहिँ पनि छ यसमा पुरुषको सहभागिता त्यति देखिँदैन महिलाहरूकै पर्व हो यो त्यसो भए यो मैले अघि पनि यहाँलाई प्रसङ्ग उठाएँ खास गरी यो पार्वतीले शिवजीलाई नै पति पाउँ भन्नका लागि परेको कष्टसाध्य तपस्या थियो त्यसले गर्दा अहिलेको हाम्रो यो पर्वमा खास गरी सुदूरपश्चिमेली भेगमा बाहुन ठगुरी र क्षेत्री समुदायका त्यो पनि विवाहित महिलाहरूले यसलाई व्रत विधानअनुसार कर्मकाण्डीय पद्धति अनुसार यो पूजा अर्चनाको सिस्टम सुरु हुन्छ यद्यपि बाहुन क्षेत्री र ठगुरीका महिलाहरूले यो व्रत बसे तापनि यसमा सबै जातका सबै समुदायका मान्छेहरू यो डेउडामा खेलमा गौरा पर्वमा सहभागी हुन्छन् यद्यपि उहाँहरूको अनुष्ठान कार्यमा यो बाहुन क्षेत्री ठगुरी महिलाहरूको हुन्छ त्यो पनि विवाहित महिलाहरूको मात्रै तर अन्य सहभागिताको हिसाबले हेर्ने हो भने त्यसमा पुरुषहरू त सहभागी हुने नै भइहाले खास गरी व्रतमा सहभागी नभए तापनि पुरुषहरूको पनि महत्त्वपूर्ण भूमिका छ चाहे त्यसमा खेल्ने डेउडा नाचहरू खेल्ने खेलहरू र बिरुवा प्रसादको रूपमा बाँड्ने कुराहरू र शिवजी जस्तै पति पाउँ भनेर आफ्नो पूजा आराधना गरेर एउटा पतिको दीर्घायुको कामना गर्ने सन्तानको दीर्घायु कामना गर्ने भागले पुरुषको अप्रत्यक्ष सहभागिता यसमा छ र उल्लासमय वातावरणले महिलाहरूलाई साथ दिइरहेका छन् एउटा जिज्ञासा कहाँनिर आउँछ भने डाक्टर साहब शिवजी जस्तो शिवजीलाई पतिमा भनेर पार्वतीले तपस्या गरिन् त्यसको सम्झनामा यो पर्व मनाइयो तर अहिले अविवाहित महिलाहरूले चाहिँ यो पर्व नारीहरूले यो पर्वमा सहभागिता व्रत बस्ने कामहरू उहाँहरूले गर्नुहुन्न विवाहितले मात्रै यसमा व्रत बस्ने उपासना गर्ने पूजा गर्ने चलन छ अविवाहितले पतिपाउँ भनेर व्रत बसेको सन्दर्भलाई लिएर अहिले चाहिँ यहाँ विवाहितले मात्रै यसको व्रत बस्ने भन्ने रूपान्तरण भएको जस्तो लाग्छ तर अहिले पछिल्लो अवस्थामा केही हाम्रा कर्मकाण्डे विद्वानहरूले कुमारी केटीहरूले पनि योग्य पति पाउँ भनेर बस्दा हुन्छ नि भन्ने तर्क त ल्याएका छन् तर हाम्रो मानसखण्डको चाहे स्कन्द पुराणको खण्ड हेर्नुभयो भने खास गरी यो विवाहित महिलाहरूका लागि मात्रै भएको पर्व र प्राचीन कालदेखि नै एउटा त्यही सिस्टमले चल्दै आएको कारणले गर्दा प्राय कुमारी केटीहरूले चाहिँ गौरा व्रत बसेको देखिँदैन र आज गौराष्टमीका दिन उनीहरूले दुबो धागो लगाएर खास गरी दुर्वाष्टमी हो आज दुर्वा भने दुबो हो दुबोसहितको एउटा जुन विशेष धागोको प्रकारको त्यो दुबो
धागो लगाएर आज उनीहरूले पहिला पहिलाको परम्परा तपाईँले देख्नु भएको छ, दुबो धागो नलगाएका महिलाहरूले भात भान्सा गर्न नपाउने, गौरा पुज्न नपाउने त्यो खालको परम्परा थियो। त्यस कारण दुबो लगाइसकेपछि अथवा दुबो धागो लगाइसकेपछि त्यो विवाहित महिलाले मात्र लगाउन पाउने अधिकार हुन्छ। त्यसले गर्दा कुमारी केटीका लागि यो अन्य कुरामा सहभागी भए पनि वर्तमान चाहिँ कुमारी केटी सहभागी हुँदैन। अब गौराको सन्दर्भमा एउटा फरक केही धारणाहरू मान्छेहरूका छन्। सामान्यतया यसलाई त्यति विज्ञानसम्मत छैन वा वैज्ञानिक पर्व होइन भन्ने पनि मान्छेहरूको केही धारणाहरू छ, के भन्नुहुन्छ यसका बारेमा? वास्तवमा अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। यो विज्ञानसम्मत ठान्छु म त, किनकि जति पनि धर्म कर्मका नाममा क्रियाकलापहरू गरिन्छन् केही न केही प्रतिफलहरू पाइएका इतिहासहरू छन्। हाम्रा वेदहरू हाम्रा पुराणहरू त्यसै बनेका होइनन्। विश्वको सबैभन्दा ठुलो महाकाव्य हो वेद। त्यसले गर्दा वेद र पुराणहरूको सन्दर्भबाट आएका यी प्रश्नहरूमा खास गरी सांस्कृतिक मूल्य र मान्यताहरू छन्। यसमा हाम्रो प्रतिबिम्ब पुगेको छ, हाम्रो सामाजिक सद्भाव जोडिएको छ, पति र सन्तानको दीर्घायुको कामना गरिएको छ। त्यसले गर्दा यसमा वैज्ञानिक सत्यता पनि छ भन्ने कुरामा हो। यसमा केही चाहिँ वैज्ञानिक कुरा पुष्टि नभएका रूढिवादी मान्यता कुराहरू छन् त्यसलाई हटाउँदै जानुपर्छ। तर कतिपय कुरा हाम्रा ध्रुवसत्य कुराहरू पनि छन् र यसले गर्दा एउटा पति र पत्नीप्रतिको मायाको वृद्धि, सामाजिक सद्भावको वृद्धि, एउटा जातीय भेदभाव उन्मुक्त पर्वको रूपमा पनि यसले हामीलाई लिया हुनाले यसमा वैज्ञानिक आधार पनि छ कि जस्तो मलाई लागिरहेको छ। यद्यपि रूढिवादी परम्पराहरू हामी तोड्नुपर्छ। अब हामी एकैछिन विश्राममा जान्छौँ। अहिले पालो भएको छ विश्रामको। आज गौरा पर्वको अवसरमा हामी गौरालाई नै विशेष केन्द्रबिन्दुमा राखेर कुराकानी गरिरहेका छौँ। कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी गौरा पर्व विशेष अवसरमा यसै विषयलाई यसै प्रसङ्गलाई जोडेर कुराकानी गरिरहेका छौँ। स्टुडियोमा आज हामीसँग हुनुहुन्छ संस्कृतिविद हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, पत्रकारिता क्षेत्रको लामो अनुभव छ, पेसाले उपप्राध्यापक हुनुहुन्छ डाक्टर टिएन जोशी हामीसँग हुनुहुन्छ र गौराको विषयमा आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। त्यसमा यहाँलाई पुनः स्वागत छ। अब तपाईँसँग धेरै क्षेत्रहरू छ होइन, प्राध्यापन पेसाका पनि कुरा गर्न सकिन्छ, पत्रकारिताका पनि कुरा गर्न सकिन्छ, साहित्यको कुरालाई चाहिँ म अन्ततिर जोड्छु नै। र अब गौराको प्रसङ्गलाई अलिकति सुरुमा उठाउँ। मेरो एउटा जिज्ञासा के छ भने यो गौरा पर्व कहिले कृष्ण पक्षमा पर्छ, कहिले शुक्ल पक्षमा पर्छ? अरू पर्वहरू यसरी पक्ष अनुसारले फरक पर्दैनन्, दसैँ एउटा निश्चितै पक्षमा पर्छ होइन, अरू पर्वहरू त्यस्तो छ, तिहारको पर्व त्यसरी छ, यो गौरा चाहिँ कहिले कुन पक्षमा कहिले कुन पक्षमा किन पर्छ? वास्तवमा यहाँले यो महत्त्वपूर्ण प्रश्न छ। यसमा यो नभन्दै छैन पनि छ त्यस्तै, कहिले शुक्ल पक्षमा कहिले कृष्ण पक्षमा हुन्छ, यसको एउटा मान्यता छ। खास गरी अगस्ती उदय पश्चात गौरा पर्व मनाइँदैन र भदौ 21 गतेपछि गौरा मनाइँदैन। त्यसले गर्दा असोज यो भदौ 19 गतेभित्र नै गौरा विसर्जन गर्नुपर्ने शास्त्रीय मान्यता छ। त्यसले गर्दा कहिले चाहिँ अब भदौ 21 गतेभित्रै भाद्र शुक्ल सप्तमी पऱ्यो भने त्यो भयो, त्योभन्दा अगाडि यदि कृष्णपक्ष पढ्यो भने कृष्णमै हुने भयो, शुक्लमा पऱ्यो भने त्यो उजली गौरा, यदि कृष्णपक्षमा पऱ्यो भने अनेरी गौरा भन्ने हाम्रो सुदूरपश्चिममा मान्यता छ। त्यसले गर्दा अहिले हामी कृष्णपक्षमा मनाइरहेका छौँ, यो अनेरी गौराको रूपमा छ। यो भदौ 21 गतेभित्र मनाइसक्नुपर्ने एउटा शास्त्रीय विधान छ, किनकि अगस्त्योदय पश्चात गौरा पर्व मनाइँदैन। यसको कृष्ण र शुक्ल पक्षका कारणले फल प्राप्तिमा, व्रत उपासनाको फल प्राप्तिमा अथवा पूजा विधानमा केही अरू फरक पर्छ कि पर्दैन? एउटै कुरा, खास गरी मैले कर्मकाण्डे विद्हरूसँग सल्लाह गर्दाखेरि, मैले विद्यावारिधि गर्दाखेरि पनि धेरै सल्लाह लिएँ, शुक्ल पक्षको गोरा जुन हुन्छ त्यो गोरामा अझ बढी पूर्ण प्राप्ति हुन्छ भन्ने खालको केही धारणाहरू मैले पाएँ। र कृष्ण पक्षमा अलिकति भए पनि त्यसलाई केही विघ्नबाधा हटाउने केही शास्त्रीय मान्यताहरू छन्, त्यसलाई हटाएर पूजा विधि अनुसार सिस्टममा जाग गइन्छ, तर खासै फरक छैन। गौरा पर्व को लागि अब पहिलोचोटि व्रत बस्ने महिलाहरू जो यो वर्षमा विवाहित भए उहाँहरूले त पहिलोचोटि व्रत बस्नुहुन्छ होइन, उहाँहरूका लागि केही अरू फरक केही शर्तहरू छ, केही मान्यताहरू छन्? जस्तो उज्यालो पक्षमा भयो, उजेली गौरामा भयो भने व्रत बस्न पाइने, कृष्णा पक्षमा परेको छ भने नपाइने, अथवा यस्तो कुनै विधानहरू छ कि? हो, यहाँ ठिक कुरा गर्नुभयो। खास गरी पहिलोपटक व्रतालु गर्ने महिलाहरूले शुक्ल पक्षको गौरा र खास गरी गौराष्टमीका दिन आजका दिनमा उनीहरूले एउटा विधि विधानपूर्वक आफ्नो जेठाजु, आफ्नो जेठानीहरू, सासु आमाहरू अथवा आमाहरूबाट एउटा पवित्र त्यो जुन दुबो धागो छ त्यो दुबो धागण गरेर विधिपूर्वक चाहिँ आजका दिनमा सुरुवात गर्ने एउटा परम्परा चाहिँ देखिन्छ। अब अलिकति हामी
साहित्यतिर पनि प्रसंग जोड्न चाहन्छु। कैलाली जनपुस्तकालय जसको सुदूरपश्चिममा उज्यालो छर्ने, उज्यालोको प्रकाश छर्ने एउटा ठूलो भूमिका र महत्त्वपूर्ण उसको योगदान छ, त्यो पुस्तकालयको त्यो धरोहरको यहाँ अहिले अध्यक्ष हुनुहुन्छ। हजुर, पुस्तकालयका गतिविधिहरू कसरी सञ्चालन भइरहेछन्, के छ त्यहाँको अवस्था? लोकेन सर, कैलाली जनपुस्तकालय सुदूरपश्चिमकै एउटा साहित्यिक केन्द्र हो। यहाँले देख्नु भएको छ 2014 सालमा स्थापना भएको लामो इतिहास बोकेको यो पुस्तकालय हो। स्वर्गीय खड्गबहादुर सिंह लगायतका त्यो बेलाका धरोहरहरूले यो पुस्तकालय स्थापना गरे। आज यो लामो इतिहास बोकेको पुस्तकालयको म अध्यक्ष छु। त्यही कैलाली जनपुस्तकालयको गर्वभित्र बसेर यहाँका ठुल्ठुला संस्थाहरू जन्मिए। सुदूरपश्चिम साहित्य समाज त्यही पुस्तकालयभित्रबाट जन्मिएको हो। नेपाली साहित्य संस्कृति प्रतिष्ठान त्यही संस्थाभित्रबाट जन्मिएको हो। गजल मञ्च छन् अनि थुप्रै साहित्यकार स्रष्टाहरू आज हाम्रो पुस्तकालयमा अध्ययन गरेर ठुल्ठुला मान्छेहरू चाहिँ विदेशमा त्यहाँबाट प्रेरणा लिएर होइन ग्रन्थपाल भएका मान्छेहरू मन्त्रीसम्म भएका छन्। यो गौरवको विषय हो। हामीसँग अहिले पनि कैलाली जनपुस्तकालय हेर्नु हो भने झन्डै 50,000 बढी पुस्तकहरू हामीसँग छन्। हामीले आफ्नो कर्मचारी छन्, हाम्रो 4-5 कट्टा जग्गा छ, आफ्नै भवन छ र म अध्यक्ष भएको 1 वर्ष भयो र म अध्यक्ष भइसकेपछि एउटा सुदूरपश्चिममा एउटा साहित्यिक कार्यक्रम गर्ने एउटा हल भएन भनेर नगरपालिकालाई सहयोग मागेँ, प्रदेश सरकारलाई सहयोग मागेँ। अहिले मैले तेस्रो तलामा एउटा अत्याधुनिक सभाकक्ष निर्माण कार्य अन्तिम चरणमा पुर्याएको छु र साहित्यिक गतिविधि यहाँले देखिराख्नु भएको छ। म आउने बित्तिकै हरेक साहित्यिक क्रियाकलापहरूलाई जोड दिएका छौँ, कृति प्रकाशनलाई जोड दिएका छौँ, पाठकहरूलाई थप केही ग्राहता दिन सकिन्छ कि भनेर त्यसमा हामी लागिराखेका छौँ र थप प्रदेश सरकारले यसपल्ट हामीलाई 40 लाखको बजेट हामीलाई हालिदिएको छ। त्यो पुरानो बिल्डिङलाई हामी भत्काएर नयाँ सपिङ कम्प्लेक्सका साथ एउटा अत्याधुनिक पुस्तकालय, स्मार्ट पुस्तकालय बनाउने अभियानमा मेरो कार्य समिति लागेको छ। पछिल्लो समय यो खास गरी साहित्य क्षेत्रमा युवाहरूको रुचि घट्दै गयो, सृजनाको क्षेत्रमा पनि सहभागिता कम छ अथवा उत्कृष्ट सृजना दिन सकिरहेका छैनन्, पाठक पनि घटेका छन् भन्ने कुरा सुनिन्छ, यहाँको अनुभव के छ? एकदमै सत्य कुरा हो यो। अहिले चाहिँ पछिल्लो अवस्थामा इन्टरनेट विधि र खास गरी फेसबुक सामाजिक सञ्जाल आयो, त्यसले गर्दा पत्रिका पढ्ने पाठकहरू घटेका छन्। हामीसँग सुरुमा 200-250 दिनमा पाठकहरू आउँथे, अहिले पनि 70-80 त नियमित आइरहेका छन्। तैपनि पहिलाको जस्तो जुन अब सबै कुरा मोबाइलमा भेटिन्छ, फेसबुकमा भेटिन्छ, त्यसले गर्दा पुस्तकालय इमर्जेन्सीको लोकसेवा पढ्न चाहने मान्छेहरू, नियमित अब सामाजिक सञ्जाल चलाउन नजान्ने मान्छेहरू र त्यस्ता मान्छेहरू पनि जो अध्ययन गर्न चाहन्छन्, नियमित आइराख्ने पाठकहरू पनि हामीसँग छन्। त्यस्ता पाठकहरू आएको छ तर विगतको तुलनामा केही घटेको भन्ने यहाँको उछ त्यो यथार्थ हो। तर त्यसलाई पनि फेरि चार्मिङ ल्याउनका लागि हामीले एउटा चाहिँ अनलाइन प्रविधिबाट कसरी पुस्तकालय एउटा स्मार्ट पुस्तकालय बनाउन सकिन्छ भनेर ई लाइब्रेरीको व्यवस्थापन हामी गर्दैछौँ। अब पुस्तकालयको कुरालाई यदि छोड्ने हो भने साहित्यका जो अहिले हाम्रो धनगढीमा गतिविधिहरू भइरहेका छन् यी गतिविधिहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? पर्याप्त भइरहेका छन् नयाँ सर्जकहरूका लागि पनि र पुरानाका लागि पनि विचार मन्थन गर्ने, आफ्ना अनुभवहरू आदान प्रदान गर्ने, आफ्ना कृतिहरूका रचनाहरूका बारेमा छलफल गर्ने माहौल वा वातावरण कस्तो छ धनगढीमा? सुदूरपश्चिमको माहौल साहित्यमय छ, म त दाबीका साथ भन्छु। सुदूरपश्चिम साहित्य समाजमा पनि म लामो समय महासचिव भएँ, उपाध्यक्ष भएँ, त्यो संस्था आज यहाँ पुगायौँ। धेरै स्रष्टाहरू जन्मिए र काठमाडौँमा जन्मिने मान्छे राष्ट्रिय साहित्यकार बन्ने, तर हाम्रा यहाँ तपाईँ हेर्नुहोस् मणिराज जोशीका 12 महाकाव्य आइसके, पद्मराज जोशी सम्भवतः नेपालमा 12 महाकाव्य लेख्ने मान्छे सायदै होला होइन, संस्कृतिको व्रतपुत्र हुनुहुन्छ। निर्मल कुमार भण्डारी जस्ता यहाँ हुनुहुन्छ है, भालचन्द्र भण्डारी जस्ता कविहरू यहाँ हुनुहुन्छ, थुप्रै स्रष्टाहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दा त्यस्ता कविहरूलाई राज्यले स्थान दिन सकेन भाषा साहित्य कला संस्कृतिको क्षेत्रमा। अब त यो प्रदेश सरकार बनिसक्यो नि, प्रदेश सरकारले कमसेकम एउटा प्राज्ञिक थोरलाई सम्मान गर्ने, उनीहरूको उत्थान वातावरण गर्ने। यसमा त तपाईँहरू जस्तो अगुवाहरूको पनि त केही भूमिका होला नि होइन, तपाईँहरू खालि पदमा मात्रै बस्ने कि उहाँहरू हाम्रा स्रष्टाहरूको सम्मान पनि गर्ने, यो हाम्रो पनि दायित्व हो। हामी एउटा सामाजिक साहित्यिक संस्थाको पनि प्रमुख भाव हुनाले हामीले अस्ति देख्नुभयो एउटा सङ्घीय सरकारले दिएको छ भनेर गौरवपर्वको विदा पनि दिए त, तर हामीले जोरदार रूपमा आवाज उठायौँ, तपाईँले देख्नु भएको छ, हामीले अनलाइनमा बोल्यौँ, प्रेस विज्ञप्ति पनि दियौँ र विज्ञप्ति मुख्यमन्त्रीलाई पनि दियौँ। दिइसकेपछि उहाँहरूले सम्बोधन गर्नुभयो, हामीलाई खुसी लाग्यो। यसको त के अर्थ हुन्छ र सङ्घको सरकारले दिएकै थियो, यसले दिए पनि के थियो नदिए पनि के थियो र यसमा त के ठुलो कुरो भएर मान्छेले त्यो रूपमा लिए, तर हामीलाई के हो भने हाम्रो मौलिक परम्परा कमसेकम प्रदेश सरकारले यदि सम्बोधन पनि नगर्ने हो भने अनि प्रदेश सरकारको अर्थ के भयो? कतिपय मान्छेले सङ्घीयले दिया छ, प्रदेशले किन दिनु पर्यो भन्ने खालको दिएकै विधा त आखिर के दिनु पर्यो त हो। थप एक दिनको पनि माग हामीले गरेका थियौँ तर त्यसमा उहाँहरूले मान्न सक्नु भएन। हाम्रो अझ पनि दाबी छ, गौरापर्वको मुख्य दिन आज गौराष्टमी भावनाले आजको दिनमा विधा दिएका छन्। तपाईँ हेर्नुहोस् 2 नम्बर प्रदेशमा उहाँहरूले पनि आज विधा दिनुभएको छ, कृष्ण जन्माष्टमीको विधा देशभरि त छैन तर प्रदेश सरकारको दायित्व हो कि होइन? एउटा मौलिक पर्वहरू हाम्रो हिन्दू संस्कारसँग जोडिएका पर्वहरूमा आज सरकार उदासीन बन्नु हुँदैन, हाम्रो मुख्य थलो यो हो। त्यसले गर्दा संस्कृतिप्रति यो प्रदेश सरकारले गम्भीर चासो लिनैपर्छ।
अहिले दुई वर्ष करिब करिब भयो प्रदेश सरकारहरू गठन भएको पनि यो अवधिमा साहित्यिक सांस्कृतिक गतिविधिहरूप्रति सरकारको चासो चाहिँ कस्तो पाउनु भएको छ तपाईले मैले चाहिँ पाएको छैन प्रदेश सरकार दुई वर्ष भयो साहित्यिक सांस्कृतिक क्रियाकलापमा उहाँहरूले अलिकति केही झाडो टार्ने काम चाहिँ गर्नुभएको छ तर अहिलेसम्म एउटा प्राज्ञिक संस्था गठन गर्ने कुराहरू थियो त्यो पनि भएको छैन स्रष्टाहरूलाई सम्मान गर्ने कार्यक्रम पनि केही मात्रामा त भएका छन् तर जुन रूपमा हुन सक्नु पर्थ्यो त्यो रूपमा अब सिस्टम नबनिया हो कि या कर्मचारी फुलफिल नभएर हो कि अझै केही समय लाग्ने हो कि उहाँहरूको भनाइ त्यो छ तर जे होस् अहिले प्रदेश सरकारले जुन गति लिनु पर्थ्यो मेन भने मौलिक हाम्रो भाषा साहित्य कला संस्कृति हो जुन देशमा संस्कृति रहँदैन त्यो देशको मौलिकता के रहन्छ त्यसले गर्दा हाम्रो संस्कृतिमाथि आज प्रहार भइरहेको छ ईसाईकरण हुँदैछ देश त्यसले गर्दा हिन्दू धर्मलाई रक्षा गर्नका लागि पनि हामीले हाम्रो प्रदेश सरकारले यसको लागि लाग्नुपर्छ हामी पनि यसको पछाडि लागिरहेका छौँ आज हाम्रो स्टुडियोमा आइदिनु भयो गौरा पर्वको अवसरमा हाम्रा लागि समय उपलब्ध गराउनु भयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ गौरा पर्वको अवसरमा आज यो दुर्गाष्टमीको अवसरमा मलाई निम्ति आएर गौरा पर्वका र साहित्यिक वातावरणमा मलाई कुरा गर्ने अवसर दिनुभएकोमा म एसटिएस टेलिभिजन र यहाँलाई हार्दिक धन्यवाद दिन्छु धन्यवाद थ्याङ्क यू सर हस् त यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तुत म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु नमस्कार